सुहान त मौसम देवर आज मके गुटे रहने के चलाई रे बस और की जन मके अब मके के तो खुला उठ नहीं जन कोरेन आलसी तो सीता बहुत मुकी तो हेलो नमस्ते साथीहरु सबै जना सन्चारा नि चलाई अनि म पनि एकदम ठीक छु अनि के भन्नु नि तन्दे आज चाहिँ पानी परेको छ न ए मैले चाहिँ पानी परे पनि काम चाहिँ जारी राखेको छु राख्नु नि पर्यो यसरी पानी आको बेलामा आज चाहिँ हामी घाँस काट्न गएनम पानी परेको छ नि त त्यो सुकेको घाँस छ अनि फेरि यो बोक्सा दिल ले लैजान अर्को ल्याइ दिउँ र कहाँ जाने र यस्तो डर लाग्दाखेरि मलाई दाइ मम्मीसँग अगाडि बोल्नलाई डराउनु पनि पर्यो होइन अनि यसरी मकै छोडाएर यो बोक्सा निकालेर यो चाहिँ पछि खान्छ अनि त्यो मकै चाहिँ छोडाएर आज टक्क पानी परेको छ होइन टक्क मकै टिपेर मकै चिया सबैलाई मन पर्यो मलाई चाहिँ आटो खासै मन नपऱ्यो नि म भुटेको मकै चाहिँ ठेलाहरू कस्तो मनपर्छ कि फुक्का भन्दा पनि त्यो मकैको ठेला हुन्छ नि कुला नउठेको हो त्यहाँ कस्तो मनपर्छ कि त्यो चाहिँ चबाइराख्दा कति यो गाउँघरको मकै चाहिँ चबाइराख्दाखेरि कति आनन्द आउँछ फेरि दाँत भएकोलाई मात्रै यो दाँत नभएर त काम छैनखेरि हाम्रा त यस्ता राम्रा दाँत छन् आज चाहिँ मकै भुटेर खाने हो साथीहरू अब तपाईँहरूलाई नि खुवाउनु पऱ्यो होइन तपाईँहरूलाई को कोलाई मनपर्छ मकै मकै मनपर्नेले कमेन्ट गर्नु छट्ट मिठो कमेन्ट छोड्नु अनि मलाई सबैजनाले माया गरिदिनु होइन माया गरिदिनु भन्न त म छोडिदिनु हरेक भिडियोमा भन्नुपर्छ फेरि भुल्नुहुन्छ कि तपाईँहरूले कस्तो पानी परेको छ तप्तै यसमा चाहिँ पोक्सर राख्ने हो मकै यो नखोल्साको मकै हो यसरी राख्ने भने हेर्नु न कस्तो राम्रो हुन्छ मकै किरा पनि नलाग्दो रहेछ है साथीहरू यो पोक्सर निकालेर नराख्नु होला त्यसपछि किरा लाउँछ किराले काट्छ यस पोक्सरसँगै राख्यो भने टक्क लगाएर यस्तो राम्रो मकै हुन्छ अनि फेरि आटो खाना पनि मिठो हुन्छ कि किरा लागेको हुन्छ मिठो हुन्छ नि त पानी पऱ्यो हा जाडो जाग्न लाओ अब पानी पऱ्यो भने त जाडो जगाइदिन्छ न दिदी मकै खोसाल्न थालेछ माजामले यो पोख्छ मात्रै हो के होइन यता साथीहरू अब चाहिँ म के अरे गोठा के भन्छ अरे कुरा हालिदिनु जानु लागि छु यसरी यी लगाएर भैँसलाई हालिदिनु है खुलाएर पानी पऱ्यो हो जानु पऱ्यो पानी पऱ्यो नि भैँसीलाई त कुरा हालिदिनु पर्छ नि खुलाएर बाटो चिप्लो हो के लगाएर कसै मोबाइल कस्तो दुइटा लाइनर हालिदिने देखाइदिन त्यो छाता यस्तो गरेर राखेर पानी पस्केर कोही पहाडी त रु देखेन हेरे यसले त के अरे बाक्लो बाक्लो मात्रै खान्छ भाइ पानी जस्तो हाल्दै खान्न अरे त्यसलाई भैँसीले कुरो खान थाले खान् दिदीले हाल्दिन होला आउनु ल अरे अनि मेवा कहिले फल्छन् र त्यो
मैले लाग खुट्टु सुन्दा क्या त हजुर न अनि मिठो यति नुन हाल्न पर्ने छैन भाइ यहाँ त भित्र जानुपर्छ तेल धेरै भइसक्यो अब चढ किन जानु मकै अब कलर मम्मी जानु है नुनु नुन भन्ने पनि थाहा छैन अर्को डब्बा खालि त्यो अर्को डब्बा यो नुन भाँडा आउँछ मकैमा लाग्दैन मकै चाहिँ भुटेर अब खान थाल्यौँ चिया पहिला खायौँ अनि मकै दिदी खै देखाउँ तपाईँको मकै किन थोरै खानु त तात्किरा तात्किरा ल्या
Dalihan hola.